everyone, welcome and welcome back to my YouTube channel. So, as I see, Mozilla, you video my see, Kausu, Ozuli, iPhone, Machi, Kosari, black background, bon on a saknuncha, Rajulichi, iPhone, ma, video edit card, the heri, alight motion, ma, watermark, counsa, so to watermark, lepani, Kosari, Otoni, you video, ma, Mozilla, see, Kaunichu, Ozuli, last summon, irnola, Ramalipani, afno videos, or sope, iPhone, but any edit cards, so Kosari, Garsu, one, Hirpani, Ozula, is Mathaunta, and your video, Erisaki, Pachi, Ozula, video, Kosu, Laksa, ek like, or a mirror channel, subscribe, gonna nob. iPhone संग related कुन कुन editing tutorials और चाहिए कुछ please comment कर दीनो वाला. So Alightmotion app App Store पर download करना सकनो जा. अनि Alightmotion में black background को साथ साथ watermark कसरी auto नहीं बने रचे मैं अपनो trick आज ला share कर चु. अब शुरू में मैं ले यानी रे Alightmotion app लाई चे open करी से के पची आज ले त्यानी रे ताला पटी plus का icon देखना सकनो जा. Plus का icon में चे click करने. Plus का icon में click करी से के पची आज ले यानी रे चे ratio select करनो वाला resolution select करना वाला तेज़ पची create project में click करना वाला तेज़ पची आज ले त्यानी रस ताला पटी side में plus का icon देखना उनसे तेज़ में click कर रा media में click करना वाला जस्ते media में click करना उनसे आज उर कुछ ये phone को gallery में बाको जाती पनी photo video जरूर सा त्यानी रे देखा उनसे तो आज ले उटा video चे select करना वाला त्यान बता अन्य अब black background बनाने को लागी जस्तो पाए तेज़ ते video select कर रा हूँ देना जून पाए ते background को video select कर रा background black हूँ देना तो आज ले चे इस तरी video shoot करे कोनो पर्सा हजुरले चाहिँ ब्याकग्राउन्ड मा कुनै एउटा कपडा या हजुरको ब्याकग्राउन्ड मा कुनै ब्ल्याक ब्याकग्राउन्डहरु छ भने त्यो राखेर चाहिँ हजुरले त्यसलाई एडिट गरेर अझ डार्क र अझ राम्रो बनाउन सक्नुहुन्छ सो मैले चाहिँ यहाँ नि यसरी चाहिँ शूट गरेको थिए अब यसलाई चाहिँ म हजुरलाई एडिट गरेर देखाउँछु हजुरले लास्ट सम्म हेर्नु होला सो यसरी चाहिँ हजुरले भिडियो शूट गरेको हुनु पर्छ हजुरले यो भिडियो देख्नु नै भयो यो भिडियो मैले यसरी नै शूट गरेको थिए अब ब्याकग्राउन्ड लाई मात्र मैले ब्ल्याक गर्ने हो सो अब सुरुमा चाहिँ मैले यहाँ नि यो भिडियोलाई चाहिँ सेलेक्ट गर्छु त्यसपछि हजुरले तलपट्टि इफेक्ट देख्नुहुन्छ इफेक्टमा क्लिक गरेर एड इफेक्टमा क्लिक गरेर सर्चमा गएर हजुरले रिप्लेस कलर भनेर चाहिँ सर्च गर्नु होला जस्तै रिप्लेस कलर देख्नुहुन्छ हजुरले त्यसलाई सेलेक्ट गरेर स्ट्यान्डर्ड सेटिङमा चाहिँ सेलेक्ट गरेर राख्नु होला त्यसपछि चाहिँ हजुरले यहाँनिर यस्तो खालको अप्सन्सहरू देख्न सक्नुहुन्छ अनि अब फर्स्टमा चाहिँ हजुरले न्यू कलरको अप्सनमा क्लिक गर्नु होला न्यू कलरको अप्सनमा क्लिक गरेर चाहिँ हजुरले त्यहाँनिर ब्ल्याक कलर सेलेक्ट गर्नु होला जस्तै न्यू कलरमा ब्ल्याक कलर सेलेक्ट गर्ने बित्तिकै हजुरले माथि रिप्लेस कलरमा चाहिँ क्लिक गर्नु होला त्यसपछि हजुरले त्यहाँनिर कलरहरू सेलेक्ट पनि गर्न सक्नुहुन्छ आफ्नो मर्जीले कुन कलर राख्ने हो ब्याकग्राउन्डमा हजुरहरूले अरू कलर पनि राख्न सक्नुहुन्छ बट अरू कलर त्यति खासै राम्रो देखिँदैन सो मैले यहाँनिर चाहिँ ब्ल्याक नै सेलेक्ट गर्छु अनि त्यो कलरकै माथि हजुरले एउटा पेन जस्तो अप्सन देख्नुहुन्छ त्यो पेन जस्तो अप्सनलाई चाहिँ क्लिक गरेर अब त्यसलाई चाहिँ मैले सारेर चाहिँ माथि ब्याकग्राउन्डमा चाहिँ लिएर गएर राख्छु जस्तै ब्याकग्राउन्डमा लगाएर राखेँ हजुरले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डको कलर चेन्ज भयो चेन्ज भन्नाले ब्ल्याक अलि डार्क ब्ल्याक भयो ब्याकग्राउन्ड ब्ल्याक गर्दाखेरि चाहिँ हजुरले राम्रोसँग एडजस्ट गर्नु होला जस्तै गरी मैले यहाँनिर चाहिँ राम्रोसँग एउटा ठाउँ हेरेर चाहिँ एडजस्ट गरिरहेको छु किनकि भिडियोमा चाहिँ कहिलेकाहीँ एक्सपोजर तलमाथि हुँदाखेरि चाहिँ ब्याकग्राउन्ड देखिहाल्छ सो हजुरले चाहिँ राम्रोसँग चाहिँ ब्याकग्राउन्ड ब्ल्याक गर्नुभयो या त्यो कलरहरू एडजस्ट गर्नुभयो भने चाहिँ हजुरको भिडियोमा जतिसुकै एक्सपोजर तलमाथि भए पनि त्यो ब्याकग्राउन्ड चाहिँ देखिँदैन सो फाइनली मैले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड ब्ल्याक गरिसकेको छु आइफोनमा पनि अलाइट मोसनबाट बट सबैजनाको प्रब्लम यही हुन्छ कि अलाइट मोसनको वाटरमार्क कसरी हटाउने अब यसपछि चाहिँ भिडियो ध्यान दिएर हेर्नु होला र ध्यान दिएर मेरो कुरा सुन्नु होला बिकज मैले पनि यसरी नै एडिट गर्छु र मैले चाहिँ वाटरमार्क चाहिँ यसरी नै हटाउँछु मैले आफ्नो ट्रिक सेयर गर्दैछु कतिजनाले यस्तो गर्नुहुन्छ सो हजुरहरूलाई एकदम धेरै नै मनपर्ने छ सुरुमा चाहिँ मैले यहाँनिर सबै एडिट गरिसकेपछि भिडियोलाई चाहिँ सेलेक्ट गर्छु भिडियोलाई सेलेक्ट गरिसकेपछि चाहिँ अब त्यसको चाहिँ मैले हल्का साइज कम गरिदिन्छु लाइक वाटरमार्कबाट चाहिँ अलिकति साइडमा राखेर त्यसलाई चाहिँ मैले यसरी एडजस्ट गर्छु जसरी मैले यहाँनिर गरिरहेको छु हजुरले देख्न सक्नुहुन्छ यो भिडियोको चाहिँ साइज यसरी एडजस्ट गरिसकेपछि चाहिँ म अब यसलाई केही पनि गर्दिनँ डाइरेक्ट यो भिडियोलाई सेभ गर्छु सेभ गर्नको लागि माथि एरोमा क्लिक गर्छु एक्सपोर्टमा क्लिक गर्छु त्यसपछि नो थ्याङ्क्स आई लाइक द वाटरमार्क भनेर त्यहाँनिर टिक गरेर कन्टिन्यूमा क्लिक गर्छु अनि कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै भिडियो यहाँनिर यसरी सेभ हुन्छ अनि मैले यसलाई ग्यालेरीमा सेभ गर्छु यो भिडियो चाहिँ ग्यालेरीमा सेभ भइसकेको छ अब म यहाँनिर ग्यालेरीलाई ओपन गर्छु ग्यालेरीलाई ओपन गर्ने बित्तिकै अघि भर्खरै सेभ गरेको भिडियो यही हो अलाइट मोसनबाट सो मैले अब यसलाई चाहिँ के गर्छु भन्दाखेरि सुरुमा मैले यहाँनिर एडिट भन्ने अप्सनमा क्लिक गर्छु त्यसपछि हजुरले साइडमा क्रपको अप्सन देख्न सक्नुहुन्छ अब यो भिडियोलाई चाहिँ मैले क्रप गर्छु जति यो भिडियोको साइज थियो त्यतिमै मैले क्रप गर्छु यहाँनिर हजुरले देख्न सक्नुहुन्छ एकदम राम्रोसँग मिलाएर रा क्रप गर्नु होला कि हजुरको भिडियोको एक्चुअल साइज चाहिँ कम नहोस् जति थियो त्यतिमै रहन्छ
सो त्यसरी नै क्रप गर्नु होला जसरी मैले यहाँनिर गरेँ सो क्रप गर्ने बित्तिकै हजुरले यहीँबाट नै कलर एडजस्ट गर्न सक्नुहुन्छ यदि हजुरले आइफोनको ग्यालेरीबाटै कलर एडजस्ट गर्नुहुन्छ भने यसबाटै कलर एडजस्ट गर्दा हुन्छ बट मैले चाहिँ यसबाट कलर एडजस्ट गर्दिनँ यो भिडियोको चाहिँ मैले कलर एडजस्ट गरेर सबै एडिट गरेको चाहिँ हजुरलाई म फाइनल रिजल्ट देखाउँछु सो हजुरलाई पनि त्यस्तै गरी कलर एडजस्ट गर्नु छ अनि यसको क्वालिटीहरू पनि बढाउनु छ भने चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु एउटा भिडियोको त्यो गएर हेर्नु होला त्यसपछि चाहिँ हजुरले पनि यस्तै खालको म जस्तै नै हजुरले कलर ग्रेडिङ र भिडियोको क्वालिटी बढाउन सक्नुहुन्छ यसरी भिडियोको क्वालिटी अलिकति घट्छ सो हजुरले क्वालिटी पनि एडिट गर्न सक्नुहुन्छ सो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियोको फाइनल रिजल्ट हो जुन अघि भर्खरैको भिडियोको फाइनल रिजल्ट हो मैले यसरी नै क्रप गरेर यसको क्वालिटी घट्दा पनि मैले यसरी क्वालिटी एडजस्ट गरेर कलर ग्रेडिङ गरेर चाहिँ यो भिडियो टिकटकमा अपलोड गरेको थिएँ सो हजुरले आइफोनबाट पनि यस्तै राम्रो राम्रो भिडियोहरू एडिट गर्न सक्नुहुन्छ सो आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियो लिएर आउनेछु हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला सो म फेरि आउनेछु नयाँ भिडियो लिएर तबसम्मको लागि बाई टेक केयर लभ यु अल